गाइस, लेट्स मेक स्लाइम। हामीलाई चाहिँ स्लाइम बनाउन चाहिँ यो एक्टिभेटर चाहिन्छ भने एक्टिभेटर हो यो। अनि त्यसपछि चाहिँ फर्म चाहिन्छ, स्याम्पूकोबाट पनि यहाँ फर्म छ। अनि त्यसपछि पानी, हामीलाई पानी पनि चाहिन्छ। मेन चाहिँ नभए भन्दैन यो क्ले बिना है। बनाउन सुरु गरौँ है। फर्स्टमा चाहिँ मैले खोल्छु नै, कस्तो अप्ठ्यारो छ खोल्न। वेट, खोलौँ है। कस्तो गाह्रो लाग्यो अब यहाँ। मजाले देखियो होला सायद। ओके, हामी खोलेपछि चाहिँ खोल्यौँ हामीले। यहाँ चाहिँ अझै क्ले जसलाई यतिकै त रहनु भएन, त्यो पैसाले यो गरेको होइन, 10 रुपियाँले। अहिले फेरि वेस्ट भन्ने छैन, मलाई स्लाइम बनाउनु आउँदैन कि। तर मैले प्रयास चाहिँ गर्न नभुल्नु र प्रयास चाहिँ गर्नै पर्छ। मलाई स्लाइम प्रो हुनु पर्यो। त्यसैले मैले चाहिँ यो स्लाइम बनाउँदैछु यस्तो। तर यो स्लाइम बनाउँदाखेरि चाहिँ काठको त्यसमा हुँदैन है, काठकोमा राखेको हुँदैन। यस्तै चिल्लोमा हुन्छ, चिल्लो हुन्छ है। चिल्लोमा चाहिँ गर्नुपर्छ। हामीले चाहिँ स्लाइम बनाउन चिसो पानीले हामीले हाल्यौँ भने स्लाइम हाम्रो मजाले पाउँदैन। त्यसैले चाहिँ हामीले चाहिँ तातो पानीले हाल्नुपर्छ। मन तातो नि, फेरि धेरै तातो पनि होइन। अनि पानी चाहिँ बेसी नहाल्नु। मैले पानी बेसी हाल्छु। पानी चाहिँ हाल्नै पर्छ। स्लाइम फेरि मजाले देखिँदैन नि साथीहरू, के गर्नु र। यस्तै होइन, यता चाहिँ मजाले देखिन्छ। मिक्स गरौँ है। मिक्स चाहिँ गर्ने पर्छ। पानी अझै हालौँ, तर फेरि पानी चाहिँ वेस्ट हुनु छैन नि त। मैले पानी यति धेरै हालिरहेको छु होइन। गर साथीहरू, साथीहरू भने फेरि तिमी त क्लासको साथीहरू हो, तिमीले साथीहरू भनेको होला हो सोध्छ नि। त्यसैले चाहिँ गाइज भनौँ।